आज म सिम्पल एउटा डेटा भिजुअलाइजेसन प्लेटफर्म लिएर आएको छु जसलाई मैले नेम चाहिँ डाइस भनेर दिएको छु which is a word combination from data and visualization र यो एउटा यस्तो प्लेटफर्म हो which is purely built in Python by using Streamlit server र यो लाइभ सर्भर यो लाइभ एप चाहिँ तपाईहरुले लिंकबाट हेर्न सक्नुहुनेछ नाउ यो प्लेटफर्मले के गर्छ भन्ने कुरा चाहिँ यो भिजुअलाइजेसन प्लेटफर्म हो यसमा चाहिँ सिम्पल डेटा क्लिनिङ र डेटा भिजुअलाइजेसन युजरको चोइस अनुसारको डिफ्रेन्ट डेटा कलम्सलाई चुज गरेर हामी चाहिँ भिजुअलको पनि टाइप चुज गरेर एउटा सिम्पल भिजुअल चाहिँ क्रिएट गर्न सक्छौँ ओके दिस इज अ भेरी हेल्पफुल फर सिम्पल युजर्स जसलाई चाहिँ हामी फिगर्स चार्ट्सहरू बनाउनको लागि चाहिँ फर्दर एक्सेल अर एनी अदर टुल्सको युज नगरिकन सिम्पल प्लेटफर्ममा हेर्नको लागि एनालाइसिसको लागि रिपोर्टिङको लागि चाहिँ युज गर्न सक्छौँ दिस इज अ प्राइमेरी भर्जन अफ आवर एप ओके अब यसमा फर्दर अरू के फिचर्स छ त भन्ने कुरा हेरौँ है त त्यसको लागि हामीसँग फर्स्ट अप्सन हाम्रो फर्स्ट लेआउटमा के छ भन्दा हामी डेटा अपलोड नगरिकन हामीलाई चाहिँ फर्दर फिचर्सहरू चाहिँ भिजिबल हुँदैन यसमा चाहिँ यो एपको हामीले फिचर्स त्यसरी राखिएका छौँ सो नाउ आई जस्ट क्लिक अन द ब्राउज फाइल र यो ब्राउज फाइलले चाहिँ सिम्पली के गर्छ भन्दा डेटा अपलोड गर्छ फाइल अपलोड गर्न मिल्छ र फाइल अपलोडमा चाहिँ कस्तो खालको फाइल भन्दा CSV र एक्सेल फाइल फर्मेट मात्र यसले एक्सेप्ट गर्छ र यसको फाइल साइज भनेको 200 MB लेस देन 200 MB फाइल साइज चाहिँ हुनुपर्नेछ सो नाउ लेट्स अपलोड अ डेटा सो मसँग चाहिँ डिफ्रेन्ट डेटाहरू छ यो सबै डेटाहरू भनेको चाहिँ सिम्पली डिफ्रेन्ट डेटा च्यालेन्जेसमा पार्टिसिपेट गर्दाखेरिको डेटाहरू हो र फर नाउ आई हेभ युज्ड अ डेटा द्याट वाज युज फर अ पाई डे च्यालेन्ज ओके र जसरी मैले डेटा लोड गरेँ डेटा लोड गर्ने बित्तिकै आई हेभ साइड बार फिचर्स यहाँ चाहिँ डिफ्रेन्ट फिचर्सहरू छ हामीसँग अहिले चाहिँ डेटा क्लिनिङको फिचर छ डेटा क्लिनिङमा पनि अहिले सिम्पल फिचर्स लिएको छु एज अ प्राइमेरी भर्जन डिलिट रो डिलिट कलम र नल भ्याल्युज यो हाम्रो बेसिक डेटा क्लिनिङको टास्कहरू छ सो इफ यो डेटा रिक्वायर्स एनी काइन्ड अफ क्लिनिङ फेजेस त्यो चाहिँ हामीले यो अप्सन्सहरू सेलेक्ट गरेर चाहिँ क्लिन गर्न मिल्छ वी हेभ अ ओरिजिनल डेटा हियर इफ यु वान्ट टु जस्ट भ्यू द डेटा भ्यू गर्नको लागि चाहिँ यो ड्रप डाउनमा गऱ्यौँ भने चाहिँ वी हेभ अ डेटा सेट यो डेटा सेटले चाहिँ सिम्पली पाई डिफ्रेन्ट फर्म्स अफ पाई एउटा बेकरीको डेटा सेट छ जसले चाहिँ पाईहरू बनाएर चाहिँ सेल गर्छ डिफ्रेन्ट पाई फ्लेभर्स कुन डे अफ विक कुन मन्थ कति क्वान्टिटी कस्ट एक्सेट्रा डेटामा चाहिँ यसरी यो रेकर्डेड डेटा हो एज अ पाई सेल्स रेकर्ड ओके सो यो ओरिजिनल डेटा छ यो ओरिजिनल डेटालाई चाहिँ अहिले हामी हाइड गरौँ सो दिस इज द फिचर्स एन्ड द नेक्स्ट फिचर इज क्रिएट भिजुअलाइजेसन जसमा चाहिँ हामीसँग फर्स्ट सेलेक्ट द चार्ट टाइप छ कस्तो खालको चार्ट बनाउने हो त होइन युजरले कस्तो खालको फिगर्समा हेर्नु छ डेटालाई पर्सपेक्टिभमा हो त्यसमा चाहिँ हामीसँग अहिले चारवटा अप्सन छ स्क्याटर प्लट लाइन प्लट बार चार्ट र पाई चार्ट गरेर हामीसँग चारवटा डिफ्रेन्ट अप्सन्सहरू छ फर नाउ अहिलेलाई चाहिँ मैले बार चार्ट चुज गरेँ बिकज वाट आई वान्ट टु भिजुअलाइज इज मेरो एक्स एक्सिस र वाइ एक्सिस भनेर छ सो लेट्स से म बार चार्टमा चाहिँ मेरो पाई फ्लेभर कुन फ्लेभर चाहिँ कति अर्डरमा चाहिँ अर्डर हुँदो रहेछ त कुन फ्लेभर बढी अर्डर रहेछ कुन रिपिटेड रहेछ त भन्ने कुरा मैले भिजुअल हेर्नु छ सो भिजुअल अब कसरी बन्छ क्रिएट भिजुअल भन्ने एउटा बटन छ सो आई जस्ट क्लिक अन द्याट बटन इट विल क्रिएट अ भिजुअल हेयर यसले चाहिँ मेरो लागि भिजुअल क्रिएट गरिदिन्छ सो एप्पल फ्लेभर इज द मोस्टली बट फ्लेभर ओके सो एप्पल छ त्यसपछि स्ट्रबेरी त्यसपछि पम्किन फ्लेभर एन्ड द रेस्ट अफ द फ्लेभर्स सो यो भनेको सिम्पली
डेटालाई सर्ट वेमा डेटालाई अपलोड गर्ने र क्विक भिजुलाइजेसनको रूपमा चाहिँ हामीले यो प्लेटफर्ममा लिन सक्छौँ। ओके, इफ आई जस्ट रिमुभ द डेटा everything will be cleared out and फेरि back to the phase 1 जसमा चाहिँ हाम्रो सिम्पल डेटा फाइल अपलोड गर्ने हामीसँग लेआउट छ। सो इफ यु वान्ट टु जस्ट क्विक भिजुलाइजेसन छ र सिम्पल डेटा क्लिनिङको टास्कहरू छ भने वी क्यान पर्फर्म हियर। र फर्दर अपडेट्स फर्दर डिफ्रेन्ट टास्कहरू छ डेटा क्लिनिङमा पनि हामीसँग अहिले जस्ट सिङ्गल इन्डेक्स रोजहरू थियो होइन, त्यसमा चाहिँ हामी चाहिँ मल्टी इन्डेक्स र अरू फर्दर डेटा क्लिनिङको अप्रोचहरू चाहिँ हामी नेक्स्ट अपडेट्सहरूमा चाहिँ लिएर आउँछौँ। जस्तै डिलिट रो गऱ्यो भने चाहिँ यसलाई एउटा इन्डेक्सहरू हामीसँग चुज गर्नुपर्ने हुन्छ। मैले कस्तो खालको कुन रो इन्डेक्स चुज गरेँ भने त्यो अनुसारको डेटा चाहिँ मेरो इन्डेक्स रोबाट, जस्तै मैले थर्ड इन्डेक्सको रो छ भने मैले 0 1 2 3 थर्ड इन्डेक्सको डेटा चाहिँ मेरो डिलिट भएर बसेको हुन्छ। ओके, सो यो प्राइमरी फेजको लागि चाहिँ अहिले हामीले सिङ्गल इन्डेक्स रोमा युज गरेका छौँ। लाइकवाइज कलम गरेँ भने पनि वी हेभ कुन अर्डर मैले क्लिन गर्दैछु, कुन लेट्स चाहिँ मैले अर्डर नम्बर के छ कलम होइन, लेट्स चाहिँ मैले अर्डर डेट चुज गरेँ भने यो डिलिट रोवाला हो है, यहीँ चेन्ज चाहिँ देखिँदैन। यो चाहिँ डेटा आफ्टर रो, यो डेटा आफ्टर कलम भन्न चाहिँ यो चाहिँ यसरी नै चेन्जेस भएर आउँछ। म जस्तै मैले अर्डर डेट सेलेक्ट गरेको छु भने मेरो यो डेटाबाट अर्डर डेट भन्ने कलम चाहिँ अब रिमुभ भएर जान्छ। ओके, सो यो यहीँ स्क्रल ड्रप डाउन भएर बसिरहेको हुन्छ। सो हामीले यहाँ क्लिक गर्दाखेरि किन यहाँ चेन्जेस भएन भनेर कन्फ्युजन नहुने, यो चाहिँ डेटा आफ्टर डिलिटिङ रोवाला हो र डेटा आफ्टर डिलिटिङ कलमको लागि फेरि फर्दर यसरी हामी हेर्न सक्छौँ। एन्ड देन वी क्यान सिम्पली क्रिएट another visual for flavor and cost. ओके, यसले हामीलाई यसरी पिक्चर दिन्छ। अब यसलाई लार्ज स्केलमा हेर्ने हो, यसलाई हामी चाहिँ फर्दर एक्सपान्ड गरेर हेर्न सक्छौँ। इफ यु वान्ट टु डाउनलोड जस्ट क्लिक अन दिस क्यामेरा अप्सन, यसले चाहिँ फिगर एज अ पिएनजी फर्मेटमा डाउनलोड गरिदिन्छ। ओके, दिस इज जस्ट फर अ क्विक एनालिसिस, क्विक भिजुलाइजेसन फर्मेटमा हो र हामी चाहिँ फर्दर अपडेट्समा चाहिँ अरू डिफ्रेन्ट फिचर्सहरू चाहिँ हामी लिएर आउँदैछौँ। थ्याङ्क यू।